नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेसल अर्को भिडियोमा। आज चाहिँ गढीमा अति नै स्वादिलोसँग मटन करी बनाउनेछौँ, त्यो पनि अलिकति डिफ्रेन्ट स्टाइलमा र स्वादिलो तरिकाले, घरमा पनि सजिलै बनाउन सकिने। लगभग लगभग 15 किलो जति खसीको मासु लिएर यसपालि पार्टी स्टाइलमा बनाउन खोजिरहेको छु, जुन आउटडोर किचन अति नै रमाइलो पनि लाग्छ मलाई, र यही रेसिपी आज तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। र स्पेसली भन्दाखेरि मटन करी हामी धेरैलाई मनपर्ने कुरा पनि हो, कतिचोटि हामी यसलाई प्रयोग गरिरहेको हुन्छौँ या पार्टीमा होस् या कुनै पनि समयमा, जसको लागि चाहिँ लगभग लगभग मैले 15 किलो जति यो खसीको मासु यसरी एउटा भाँडामा राखेको छु। सुरुमा त यसलाई हामी म्यारिनेसन गर्न खोजिरहेका छौँ, जसले गर्दाखेरि अति नै स्वादिलो हुनलाई अझ मद्दत गर्छ। स्वाद अनुसारको नुन यसमा राखिदिने, थोरै अदुवा र लसुनको यो पेस्टलाई यसरी राखिदिनुपर्छ। अब माथिबाट यसमा धुलो खुर्सानीलाई, रातो खुर्सानी यसरी राख्ने, जसले गर्दाखेरि एकदमै राम्रो कलर आउनलाई मद्दत पनि गर्ने गर्दछ, र यसलाई बिचमा यसरी मोलेर तयार गर्नुपर्छ। र यतिको भएपछि लगभग लगभग मैले यसलाई म्यारिनेसनको लागि 1 घन्टा जति यतिकै छोडिदिएको छु। अब नेक्स्ट प्रोसेसको लागि एउटा भाँडामा तोरीको तेललाई राख्ने, यो तेल चाहिँ मजाले धुवा आउने गरी तातिनुपर्छ। अब माथिबाट यसमा प्याजलाई राखिदिने, अलिकति डिफ्रेन्ट तरिकाले मैले यसलाई बनाउन खोजिरहेको छु, र अलिकति काजुलाई पनि राख्ने। यो काजु अनि प्याजलाई मजाले फ्राई गरेर पेस्ट बनाएर पछि अन्तिममा मासुमा हामी राखिदिनेछौँ, जसले गर्दा अति नै स्वादिलो हुनलाई मद्दत पनि गर्छ र चलाउँदै चलाउँदै तयार गर्ने। र यो प्याज र काजु हल्का रातो हुन थालेपछि यसरी निकालेर तयार गरेर एक ठाउँमा मैले राखेको छु। अब यसलाई चाहिँ मैले खलमा कुट्न गइरहेको छु। मसिनो हुने गरी यो खलमा यसरी पिसेर तयार गर्नुपर्छ। मिठो बास्ना आइरहेको छ फ्राई गरेको काजु अनि प्याजबाट, र तयार गरेर राखेँ। अब अघि नै तातेको तेलमा प्याजलाई यसरी राखिदिने र बिचमा यसलाई चलाइदिनुपर्छ। यो चाहिँ मकवानपुर गढी कति मजाको दृश्य छ, रमाइलो प्रकारको दृश्य। अब माथिबाट तेजपातलाई यसरी राखिदिनुपर्छ, अलिकति यो लसुनको चपलाई पनि सँगै राखिदिने, र बिचमा यसलाई चलाइदिनुपर्छ। अब चाहिँ यो हरियो खुर्सानी राख्ने, म चाहिँ अलि धेरै नै प्रयोग गरिरहेको छु, तर पिरो चाहिँ थपघट गरेर राख्न मजाले सकिने कुरा पनि हो। अदुवा र लसुनको पेस्टलाई फेरि पनि यसमा राखिदिने, अब यसलाई यसरी चलाइदिनुपर्छ। मजाको बास्ना आइरहेको छ, हल्का हल्का रातो हुन थालिसकेपछि अघि तयार गरेको 1 घन्टा जति राखेको यो खसीको मासु अब माथिबाट यसरी राखिदिने। अब सबै सामग्रीहरूलाई एकआपसमा मिल्ने गरी चलाउँदै जाने। तपाईँहरू च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। र गढीको अर्को पनि यो दृश्य झनै रमाइलो हुने कुरा पनि हो, बिचबिचमा यसलाई चलाउँदै पकाउँदै जाने, र मैले पनि एकदमै रमाइलो यसमा गरि पनि रहेको छु। अब मसलाको रूपमा घरमा नै तयार गरेको जिरा र धनियाँको धुलो र भुटेर तयार गरेको हो, यसपालि चाहिँ भुटेर नै राख्नुहोला, अति नै स्वादिलो पनि हुन्छ र रेसिपी च्यानलमा पनि छ, माथि पनि हेर्न सक्नुहुन्छ। अलिकति जिरा र धनियाँको धुलो राखेपछि धुलो खुर्सानी बेसारलाई यसरी राखिदिने र बिचमा चलाउँदै पकाउँदै जाने। आजको रेसिपी कस्तो लागिरहेको छ लेख्नलाई नभुल्नुहोला। अब टमाटरलाई राख्ने, टमाटर चाहिँ पहिले नै यसलाई मजाले मिचेर तयार गरेको हो, अथवा काट्न पनि सकिन्छ अथवा मिक्सरमा राख्न पनि सकिन्छ। यसरी गर्दा झनै मजाको स्वाद हुन्छ। स्वाद अनुसारको नुन पनि राखेर यसलाई पनि फेरि चलाइदिने, टमाटरलाई सफ्ट हुन मजाले दिने। अब माथिबाट यसलाई छोपेर पकाउने र बिचमा यसरी निकालेर हल्का आवश्यकता अनुसारको पानीलाई पनि राखिदिने। अलिकति झोली स्टाइलमा नै यसपालिको मटन तयार गरेको थिएँ। यो चाहिँ गरम मसला हो, जसलाई पनि मैले भुटेर घरमा नै पिसेर तयार गरेको थिएँ, र अलिकति सँगै मिट मसला पनि राखिदिने। अब यसलाई पनि यसरी चलाइदिने,
मजाको यो खसीको मासुको बासना आइरहेको छ, माथिबाट झन् कागतीलाई पनि अलिकति राखिदिएपछि त स्वादको कमाल हुने कुरा पनि हो। र अझै पनि यसलाई चलाउँदै पकाउने र गढीको नजिकै रहेको अर्को पनि यो दृश्य अति नै मनमोहक रहेको छ। र काजु र प्याजको जुन पेस्ट हामीले तयार गरेका थियौँ त्यसलाई माथिबाट यसरी राखेर रा मजाले यसलाई उम्लनलाई छोडिदिने र बिचमा चलाउने। यतिको तयार भएको छ, अब माथिबाट धनियाँको पातलाई राखिदिने र यसरी लगभग लगभग हाम्रो डिफ्रेन्ट स्टाइलमा बनाएको मटन करी खसीको मासु स्वादिलो तयार भएको छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने भिडियोलाई लाइक सेयर, च्यानलमा पहिलोचोटि हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। यसपालि यस्तै तरिकाले मिठोसँग मटन करी बनाएर खानुहोला। अर्को नयाँ भिडियो फेरि पनि तपाईँको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।